अनि यो लामो हुन्छ नि फेरि। नमस्ते अशोकजी। ओहो नमस्ते, अघि नै भेटे यार के अग्निलाई साँच्ची राखेर तपाईँलाई हात मिलाउनु पाएँ। यो सन् 2023 को पहिलो दिन जनवरी 1 रात ढल्किँदै गर्दा हामी आगोको तातोमा शरीर सेकाइरहेको छौँ। आज चाहिँ हिस्ट्री इन द मेकिङ। कस्तो मजा आयो? अब आई अलवेज फिल गुड विथ यु। अनि इन द मिडल देयर इज अ फायर बिट्विन अस। म तपाईँलाई आलु खुवाउन चाहन्छु। यो पोले आलु तपाईँ छोडाएरै खुवाउनुहुन्छ होला मलाई देख्नु। यो आदि आदि ल्याउनुहोस्। हामीले आलु पोलेको थियौँ। यो पोले आलु चाहिँ एकदमै मिठो हुन्छ। यो अब यसको चाहिँ बोक्रा पनि खान मिठै हुन्छ किनभने एकदम शुद्ध अग्नि प्रशोधित आलु छ। 2022 सम्म हामीले जसरी बितायौँ 23 र अरू बाँकी दिनहरू अरू रमाइला भनौँ, अरू आत्मीयपूर्ण, प्रेमपूर्ण, खुसियालीपूर्वक, सुखपूर्वक बितोस्। म अशोकजी र अशोकजी मार्फत तमाम मानव जातिहरूलाई, मानव जनलाई यो शुभकामना सन्देश दिँदै आलु टोक्न चाहन्छु। म चाहिँ तपाईँ टुर गाइड पनि हो होइन, वकिल हो, होमस्टेको तालिम पनि दिएर कता कता घुम्नुहुन्छ, सेफ कुक्सिङदेखि होइन, तपाईँको रामारोसनदेखि लिएर उता सैलुङ साइडतिर पनि। तर त्योभन्दा पनि तपाईँलाई चाहिँ 365 दिनमा 300+ दिन चाहिँ टुर गाइडिङको अवसर मिलोस् भन्ने शुभकामना पनि दिन्छु। किनभने तपाईँ 2टा बच्चाहरू छ होइन। मलाई चाहिँ हिँड्न एकदमै मनपर्छ, नयाँ मान्छेहरूसँग भेट्न, अरू फर्मल जबभन्दा अरूसँग घुम्दै आफू पनि घुम्न पाउनु, एक प्रकारको मिठो खाँदै मसिनो केलाउँदै आत्मीय सम्बन्धहरू जोड्न विशेष मनपर्छ। अशोकजीलाई म फेरि अर्को आधी आलु दिन चाहन्छु। हामीले आलु बाँडेर खाइरहेछौँ। तपाईले कतिखेर यो यसैले बाँडौँ भन्ने आलु कतिखेर यो पोले मलाई कामबाट ल्याए के पनि थाहै छैन। अघि हालेर आउनु भएको थियो। अब यो 2टा त पोलिहाल्यो, अरू 2टा आलु पनि पोल्न चाहन्छौँ। आलुहरू धेरैवटा पोल्नु हुँदैन, एकैचोटिमा 2-3टा आएको यो आलु तपाईँको घरबाट हो यार। मलाई थाहा। हामी अशोकजीको छतमा बसिरहेको छौँ। बेलुकाको 8:30 भइसकेको छ। पोले आलु एकदम मिठो हुन्छ। अहिले किचनमा जाँदा तपाईँले मैले थाहा नदिइहाल्नु भएछ कि खल्तीमै थियो? होइन खल्तीमा थिएन यार, आलु खल्तीमा थिएन। एउटा चाहिँ डढेर चाहिँ कालै अँगारो भयो। तपाईँ मात्रै खानु यार, ध्वस्त भएको छ। काठमाडौँ सहरमा आगो एकदमै कम तापिन्छ। कम तापिनेमा यो आगो हो, नत्र पौष महिनामा एकदमै तापिनुपर्ने चिज हो। शरीर तताउन, यसको एउटा शरीरलाई अनुकूल बनाउन, चिसोसँग अनुकूल बनाउन तातोको आफ्नै महत्त्व हुन्छ। आज यो अवसर जुर्यो। हामी मैपी भन्ने स्थानमा छौँ जहाँ अशोकजी लामो समयदेखि करिब 30-35 वर्षदेखि यही घरमा हुनुहुन्छ। एउटा खालको पुण्यभूमि हो अशोकजीको लागि। आज एकदमै मिठो अवसर जुरेको छ। तपाईँ जहाँ बसिरहनु भएको छ होइन, यहाँ चाहिँ सप्ताह भएको छ होइन, होमादि भएको छ, यज्ञ भएको छ है। यहाँबाट अब तपाईँको स्वयम्भू देखिन्छ, नागार्जुन। यहाँबाट अघि नै पनि हामीले कुरा गऱ्यौँ, देखिने चिजहरू धेरै छन्। जस्तो हाम्रो अनुहार देखिरहनु भएको छ। रातमा पनि हाम्रो अनुहार चम्किया छ। मेरो टोपीमा के छ यो आफैमा एउटा क्वेसन हो। वाट बनाए के इज लाइक के। जिन्दगी प्रश्नहरूको खोज पनि हो। जिन्दगी नभोगिकन सुखै छैन। हामी जहाँ जसरी भोग्छौँ र बडो सुखपूर्वक, सुन्दरतापूर्वक, हेर्न योग्य हुने गरी बिताउँ। सन् 2022 सम्म आइपुग्दा प्रेमको आवाज सुन्नु भएको छ। देश, काल, परिस्थिति, समयअनुसार जे जसरी हामी बगिरहेछौँ, अरू सन्तुलित, अरू तरल, अरू विघटित रूपमा हिँड्न पाइयोस्। मैले अशोकजीलाई बारम्बार भन्ने गर्छु, हामी सङ्गठित हुँदै गर्दा पनि हामीभित्रको एउटा विघटन हुनुपर्छ। हामीभित्रको तत्त्वहरू टुक्रिनुपर्छ। हामीभित्रको घृणा, द्वेष, ईर्ष्याहरू मतलब हट्नुपर्छ। त्यसको लागि बेला बेलामा यसरी जमघट हुनुपर्छ। आत्मीयतापूर्ण व्यवहार हुनुपर्छ। सिक्दै जाने हो होइन, मानव समुदाय, मानव हितको लागि। तर तपाईँ खुसी हुनुहुन्छ नि आज? होइन, एकदमै यो मोमेन्टमा एकदमै म जोय गरिरहेको छु। किनभने टाढा जानुपर्छ होइन भन्दा पनि आफ्नै घरको छतमा पनि एकदमै मजा आइरहेछ। मोमेन्ट क्रिएट गर्न सकिन्छ।
होइन एउटा रमाइलो साथी भयो भने यो चाहिँ काइन्ड अफ होमस्टे भन्छौँ हामी होमस्टे अथवा हामी घरभन्दा बाहिर गयौँ भने मात्र आगो बाल्छौँ यो चिसो समयमा पनि आज चाहिँ त्यस्तै आफ्नो एउटा स्टे भएको छ त्यो स्टे एकदमै रमाइलो भएको छ मिठो खानेकुरा खाइरहेको छौँ कट्याक कुटुक होइन धेरै साथीहरूसँग फोनमा सम्पर्क पनि गऱ्यौँ नयाँ वर्ष भन्ने बित्तिकै शुभकामना दिने लिने क्रम पनि हुन्छ त्यो सबै काम एउटा प्रक्रियागत रूपमा गऱ्यौँ अब एकछिनमा हामी ओछ्यानमा जाँदैछौँ हामीले ओछ्यानमा जानु अगाडि संयुक्त रूपमा हामीले हाम्रा साथी होइन मित्रजन परिवारजन सबैलाई संयुक्त रूपमा ह्याप्पी न्यू इयर 2023 भनौँ सामूहिक रूपमा भनौँ अनि अझ त्यसलाई तपाईँले अझ बाँडिदिनुहोस् ह्याप्पी न्यू इयर 2000 यो त्यति मिलेन लय मिलेन यद्यपि हाम्रो भावना तपाईँले बुझ्नु भएको छ हामी साथमा छौँ यो हाम्रो हात यो देखिरहनु भएको छ तपाईँहरूसँग पनि भेट हुन हामी यसै गर्छौँ यो हामी बिचको खाली ठाउँ जुन छ नि त्यहाँ अरू थुप्रै हातहरू साथीहरूको हात होइन हाम्रो धरेलको साथ हाम्रो धेरै साथीहरूको हात हामी यसमा जोड्न चाहन्छौँ दिपेशजीहरू होइन सबै साथीहरूलाई हामी सम्झिन चाहन्छौँ टोपी फुकालेर पनि सम्झिन्छौँ र टोपी लाएर पनि सम्झिन्छौँ अब एकछिनमा हामी सुत्नेछौँ सुत्न गएको बिदाई आजको पहिलो रात एकदमै रमाइलो हुँदैछ आगो तापिरहनु मन छ आगो ताप्ने तरिका चाहिँ यसरी हो अझ नजिक जाने अनि टक्क यसरी बसेर सेकाउने शरीरको सबै अङ्ग सेकिनुपर्छ चिसोले शरीरमा एक प्रकारको कखर्क पारे हुन्छ त्यो सबै चिजलाई खुलाउनलाई आगोको भूमिका विशेष हुन्छ आगो ताप्नुपर्छ अथवा हिटर ताप्नुपर्छ अथवा सिरक ताप्नुपर्छ अथवा अरू कुनै माध्यमबाट पनि ताप्नुपर्छ चिसो हुनु हुँदैन चिसो चाहिँ त्यति मन पर्दैन कोठाभित्र हिटर ताप्दा कि झ्याल खोल्नु पर्यो पानी खाइरहनु पर्यो होइन अनि त्यो हिटर बाल्दै निदाउनु भएन यो कुरामा पनि सतर्क हुनु मकवानपुरको त्यो दामन कि कता पोर्साल एउटा घटना त्यस्ता धेरै घटनाहरू घट्छन् ती सबै घटनाहरूप्रति हामी सबै सचेत छौँ अब थप के भनौँ आगो तापौँ रमाइलो गरौँ उपलब्ध हुँदा नहुँदाखेरि जे छ अब यस्तै हो हामी जहाँ छौँ जे छौँ यो सबै यो सृष्टिकै देन हो सृष्टिलाई माया गरौँ लभ यु सृष्टि fun evening first evening there is always fun at anywhere everywhere